सबै एकीकरणका कामहरू सम्पन्न गरेका छौं र सबै तहमा हाम्रा तहगत संरचनाहरू बनिसकेका छन्। तहगत संरचनाहरू बने तर हामी यी संगठनहरू यी कमिटीहरू कामयाबी भएन, के काम गर्ने डिफाइन भएन। त्यसकारण अहिले पार्टीको केन्द्रीय समितिको बैठक माघ 15 देखि 19 गते सम्म बस्यो र त्यो बैठकले एउटा निष्कर्ष निकाल्यो कि हामी र हाम्रो पार्टी विस्तारित जनताबाट हामी टुट्दै छौं, हामी टाडिदै छौं। हामी किन हामी जनताको बीचमा जान सकेनौ, जनताको बीचमा हामी अन्तर्भूलन हुन सकेका छैनौ, यो निष्कर्ष निकाल्यो। केन्द्रमा हाम्रो सरकार छ, प्रदेशमा दुई तिहाईमा हाम्रो सरकार छ, छवटा प्रदेशमा हाम्रो सरकार छ, मोटामोटी बहुमत स्थानीय तहमा हाम्रो स्थानीय सरकार छ, तर हामी विस्तारित जनताबाट किन कटिराखेका छौँ? पार्टीका केन्द्रीय सदस्यहरूले त्यसको गम्भीर ढङ्गले समीक्षा गर्नुभयो र एउटा निष्कर्ष निकाल्नुभयो। अब हामी जनताबाट फेरि पनि हामी अनुमोदित नहुने, जनताबाट जनताको बिचमा नजाने, जनताको बिचमा हामी एकाकार नहुने हो भने अब हाम्रो पार्टी फेरि पनि क्षेत्रको दिशामा जान सक्छ। त्यसकारण जनतामा जाने कुरालाई नै प्रधान बिन्दु बनाएर प्रस्थान बिन्दु बनाएर हामी जानुपर्छ भनेर पार्टीको केन्द्रीय समितिले निर्णय गर्यो र हामी केन्द्रीय समितिको बैठक लगत्तै प्रदेश समितिको बैठक बस्यो, जिल्ला समितिको बैठक बस्यो, नगरको बैठक बस्यो र हामी वडाको बैठक हामी बैठक बस्दैछौँ र हामीले समीक्षा गर्दैछौँ। यो बैठक साथीहरूले अघि हाम्रो टिकाराम कमरेडले जो राख्नुभयो यो पार्टी उहाँ यो कार्यक्रमको आयोजक हो, त्यसकारण यो विषयमा उहाँले केही विषय राख्न सक्नुहुन्छ। उहाँले राख्ने एउटा तहगत संरचना हुन्छ, नगर सदस्यले राख्ने भनेको नगर कमिटीको बैठकमा राख्ने हो, उहाँ त यो कार्यक्रमको अतिथि हुनुहुन्छ। त्यसकारण यो सिस्टम पनि हामीले बुझ्नुपर्छ। म कमरेडहरूको यो ध्यान आकर्षण गर्न चाहन्छु र बैठकमा केही साथीहरूले चाहिँ त्यसको सवाल जवाब पनि गर्नुभयो, त्यसलाई मैले अन्यथा लिएकै छैन। थुप्रै तपाईँहरूका थुप्रै गुनासा छन्, पार्टीप्रति थुप्रै आलोचनाहरू पनि छन् र पार्टीप्रति थुप्रै सुझावहरू पनि छन्। त्यो सुझाव हामीले सङ्कलन गर्ने भनेकै छौँ। तपाईँहरूले हामीले प्रत्येक साथीहरूले लागेको विषय बुनागत रूपमा तपाईँले राख्न सक्नुहुन्छ, त्यो भनेर नै यो बैठकको आयोजना गरिएको। त्यसकारण यहाँ तपाईँलाई यो नलागोस् कि केही नेताहरू आउँछन्, भाषण गर्छन् र फर्किन्छन्, यो होइन। यो पुरानो विधि हो, यो विधिलाई हामीले सच्याउने भनेर पार्टीको केन्द्रीय समितिले के निर्णय गर्यो भने जनतासँग प्रत्येक घरमा पुग्नुहोस्, प्रत्येक टोलमा पुग्नुहोस् र जनताको बिचमा जनताका के छन् समस्या, पार्टीप्रति जनताका गुनासो के छ, पार्टीप्रति जनताको अपेक्षा के छ तपाईँले बुझ्नुहोस् र हामीलाई त्यो पठाउनुहोस् भन्न हामीले पार्टीको केन्द्रीय समितिले हामीलाई निर्देशन गरेको छ। त्यही निर्देशनअनुसार तपाईँहरूको बिचमा हामी आएका छौँ। तपाईँहरू यहाँ जो उपस्थित हुनुहुन्छ तपाईँहरू पनि नेता हो, तपाईँहरू पनि नेता हो। अब तपाईँहरू सबै टोलमा, सबै ओडामा, सबै गाउँमा, सबै घरमा तपाईँहरू आफै पुग्नुपर्छ र तपाईँहरूको जनताको हाम्रो पार्टीप्रति हाम्रो लिडरसिपप्रति जनताको बुझाइ के छ त्यो सबै तपाईँहरूले सङ्कलन गर्नुहुनेछ र फेरि पनि हामीले 3 महिना पछाडि यो अभियानको अन्त हुन्छ। 3 महिना पछाडि तपाईँहरूले दिएको सुझाव, तपाईँहरूले गर्नुभएको आलोचना, तपाईँहरूले गर्नुभएको पार्टीलाई दिनुभएको सुझाव हामी फेरि पनि केन्द्रीय समितिमा हामी त्योलाई दर्ज गर्नेछौँ र पार्टीलाई पुनः बिग्रन लागेको हो कि भत्किन लागेको हो कि जनताको पार्टीबाट कट्न लागेको हो कि त्यो जुन तपाईँ हाम्रो दिमागमा पनि छ त्योलाई अन्त गर्नको निम्ति र साँच्चै जनताको पार्टी बनाउनको निम्ति तपाईँ हामी फेरि एकाकार भएर त्यो ठाउँमा पुग्नेछौँ।